NepalNews.com. News from Nepal, as it happens. सात यस पार्टीको सम्मेलनले नेपालको आर्थिक विकासमा ठुलो चाहिँ योगदान गर्ला गर्नेछ भन्ने मलाई लाग्दछ. किन भन्नुहुँदा पनि गत चाहिँ यो साग स्थापना भएको आज चाहिँ 18 वर्षको कुरा छ. त्यति चाहिँ राम्रो अवस्थामा साग सम्मेलन हुँदैछ, विभिन्न मिटिङहरू मात्रै हुँदैछन्, तर ठोस रूपमा केही कामहरू कार्यान्वयन रूपमा राम्रो तरिकाले भएको चाहिँ सन्तोषजनक रूपमा भएको हामीले पाएका छैनौँ. तर यसपालि नेपालको सन्दर्भमा पनि नेपाललाई हित हुने किसिमले र अन्य सबै सार्क मुलुकले हित हुने किसिमले आर्थिक नीतिहरू बनिएछन् र साप्ता जस्तो संस्था राम्रो तरिकाले संस्थाको रूपमा चल्नेछन् भन्नेमै मलाई विश्वास लाग्दछ. अहिलेसम्म जुन 18 साग सम्मेलनसम्म आइपुग्दा दक्षिण एसियाली देशहरूको एउटा गफ गर्ने थलोको रूपमा त विकास भएको छ. समग्रमा यसको जियो पोलिटिक्सको आधारमा जुन कटुक्ता छ त्यो हटाउने, जनस्तरबाटै हटाउने हिसाबले काम गर्न सकेका छैन. कश्मीर मामिलामा पाकिस्तान र भारतको कटुक्ताले गर्दा दक्षिण एसियाका अन्य मुलुकहरूको जुन समस्या छ त्यो छाया परेको छ. किनकि दक्षिण एसियामा जुन किसिमको शरणार्थी समस्या छ भुटानको, त्यसलाई लोकतान्त्रिक मुलुक जुन ठुलो मुलुक भनिएको छ, भारतले त्यसको पक्षमा कुरो उठाउन सकेको छैन र समग्र सबै मुलुकहरूले त्यसलाई दबाब दिन सकेको छैन. एउटा सम्प्रभु नागरिकहरूको पलायन हुँदा र यसले कुनै पनि एजेन्डाहरू चाहिँ गफमा सीमित भएका छन्, कार्यान्वयन पक्ष एकदमै कमजोर छ र दुईवटा मुलुकको टकरावले गर्दाखेरि नेपाल, भुटान, बङ्गलादेश, मालदिव जस्ता देशहरूको जुन समस्या छ त्यो समस्या चाहिँ एउटा गुलचक्करमा फँसे जस्तो देखिन्छ. नेपालले धेरै उपलब्धि अहिलेसम्म लिन सक्थ्यो. यहाँ सार्कको सचिवालय पनि नेपालमै छ सुरुदेखि नै. अब नेपालमा सार्क सचिवालय भए पनि नेपालको पोलिटिसियनहरूको दूरदर्शिताको अभावले गर्दा नेपालले चाहिँ वाञ्छित उपलब्धि लिन सकेको छैन र सार्कमा खास गरेर द्विपक्षीय मामलाहरूको कारणले पनि सार्क पछाडि परेको छ. भारत र पाकिस्तानको खास गरेर उनीहरू द्विपक्षीय मामला यहाँ उठाउन पाइँदैन, त्यस कारणले पनि पछाडि परेको हो एउटा कुरा. नेपालले जस्तै साफ्टा गरेर इन्डियाबाट धेरै कुराहरू, इन्डियासँग सबभन्दा बढी हाम्रो व्यापार छ र त्यो व्यापारमा पनि हामीले ध्यान दिन सकेनौँ र जहिले पनि हामीले आफूलाई सानो भाइको रूपमा मात्रै आफूलाई सोच्यौँ र हाम्रो हामीले दूरदर्शिता देखाउन नसकेको कारणले विकास नभएको हो भन्ने मलाई लाग्छ. र खास गरेर क्षेत्रीय सहयोग सङ्गठनहरू चाहिँ खास गरेर एउटा स्वयं एउटा पर्सनालिटी मात्रै, यसले इन्टरनल रूपमा काम गरेको जस्तो युरोपियन युनियनले जसरी काम गरेको छ, अरू चाहिँ खालि स्वयं पर्सनालिटी मात्रै, खालि एउटा देखिने पर्सनालिटी मात्रै भएको हुनाले पनि यसले धेरै राम्रो काम गर्न सकिरहेको छैन सार्क आफैले पनि. यसको पहिलो उपलब्धि त मैले नेपालमा सार्कको केन्द्रीय कार्यालयको स्थापनाको रूपमा उपलब्धिको रूपमा हेरेको छु. दोस्रो सार्क सम्बन्धी खास गरेर यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ थिम्पो डिक्लेरेसन आएको छ. सार्क्समा चाहिँ यो सिड ब्याङ्क आएको छ, खाद्य सुरक्षाका कुरोहरू आएको छ. त्यसैले जति नकारात्मक जति एकअर्काप्रति शङ्का गरे पनि सार्कले बिस्तारै एउटा फर्को चाहिँ मारेको मैले अनुभव गरिरहेको छु. त्यसैले अहिले सार्कले सम्बोधन गर्नुपर्ने मलाई लागेको दुईवटा मुद्दा हो. एउटा मुद्दा के हो भने जनताले चाहिँ एक देशको जनता अर्को जनस्तरमा चाहिँ हामीले भन्छौँ फ्री मुभमेन्ट, स्वतन्त्र रूपमा बिना रोकटोक भिसा नचाहिकन चाहिँ जाने आवत जावत चाहिँ एउटा सहमति हुनुपर्दछ. र अर्को के हो भने यो देश यो सार्क रिजनमा चाहिँ मुलुकहरू चाहिँ धेरै गरिबीको रेखा मुन्छ, त्यसैले तिनीहरूको गरिबी उन्मूलनको लागि चाहिँ सार्क देशका चाहिँ वैज्ञानिकहरूको बिचको चाहिँ नलेजको आदान, ज्ञानको आदान प्रदान गरेर खास गरेर खाद्यान्न उत्पादन बढाउनु पर्ने चाहिँ सबभन्दा ठुलो चुनौतीको रूपमा मैले दिएकै छु. र अब नेपालको कुनै त्यस्तो गम्भीर तयारी भएको जस्तो देखिँदैन, किनभने नेपाल सरकारले संसदमा पनि यो कुरा ल्याएन कि सार्क हुँदैछ नेपालमा, नेपालले आफ्नो प्राथमिकता केहरू कसरी राख्ने, अनि साइडलाइनमा जो छलफलहरू हुन्छ बायोलेटरल छलफल हुन्छ जस्तो अब हामी पाकिस्तानसँग, भारतसँग, बङ्गलादेशसँग जो कुरा गर्न सक्छौँ, त त्यो विषयमा पनि सरकारले चाहिँ संसदलाई छल्ने काम गर्यो. मल्टिल्याटरल फोरममा सार्कको भूमिकालाई बढाउनु पर्यो. सार्कले जो रेजुलेसनहरू लिएको छ होइन, चाहे पर्यावरणको सन्दर्भमा होस्, शान्तिको सन्दर्भमा, अब आतङ्कवादको मतलब विरुद्धमा, यी तमाम कुराहरूमा चाहिँ कमसेकम अब नीतिहरू कसरी बनाउने त्यसलाई होइन,
अरु देशको सम्बन्धमा पनि के भने अब हामीले चाहे पाकिस्तानसँग सम्बन्ध बनाउनलाई हामीले चाहिँ भुटानसँग सम्बन्ध बनाउनलाई अथवा बङ्गलादेशसँग सरकार अरु पनि राष्ट्रहरूसँग सम्बन्ध बनाउनको निम्ति भारत भएर जानुपर्छ हाम्रो लागि त हैन त त्यो स्थितिमा स्वाभाविक रूपमा भारतले जुन प्रकारको पहिलाको भारतको त्यो नीति थियो छिमेकीहरूप्रतिको त्यो नीति फेरिएर नन रेसिप्रोकल कि साना देशहरूलाई कन्फिडेन्समा लिने छिमेकीहरूलाई कन्फिडेन्समा लिने त सुरुमा मोदीको यहाँ भ्रमण श्रमण हुँदाखेरि यस्तो अलिकति आशा पलाएको थियो तर यसपालि जो जनकपुर जाने या जाने र त्यसलाई चाहिँ विकासलाई चाहिँ गरेर राजनीतिले डुराउन खोज्ने अनि धर्मसँग लगेर कता कता जोड दिने इत्यादि देख्दाखेरि चाहिँ अलिकति फेरि शङ्का उत्पन्न हुन थालेको छ तर हामी आशा गरौँ कि त्यस्तो नहोस् र नेपालले यो मल्टिल्याटरल फोरमलाई अलिकति कामकाजी बनाउन पनि कम से कम हामी अहिले नेतृत्व गरिरहेको अवस्था छ त्यो सुरुवात होस् र बाइलेटरल ढङ्गमा पनि केही फलदायी कुराहरू हौ यो सम्मेलनले हामीलाई एउटा म्यासेज के दिन्छ भने भारत ठुलो राष्ट्र जनसङ्ख्या पनि ठुलो अर्थ पनि ठुलो डेमोक्रेसी पनि उसको अरूभन्दा अलि राम्रो अरू सार्क राष्ट्रहरूमा जहिले पनि विवाद जहिले पनि विद्रोह राजनीतिक स्थायित्व नभएको कारणले गर्दा अप्ठ्यारो परेको छ त्यसैले भारतले डोमिनेट गरिराखेको देखिन्छ आजसम्मको स्थितिमा हेर्दा सार्क सम्मेलनबाट राम्रोसँग सबै साना देशलाई ठुलो पावरफुल देश भनिएको भारत समेतको देशले अरू छिमेकी साना देशहरूलाई इज्जत गरोस् प्रतिष्ठा गरोस् र समान व्यवहार गरोस् भन्ने चाहन्छु अब अहिले 18 सार्क शिखर सम्मेलन सुरु भइरहँदाखेरि विगतलाई चाहिँ हामीले जस्तै 17 सार्क सम्मेलन पनि भएको थियो त्यसमा पनि विभिन्न किसिमको महिला मुद्दाहरूको बारेमा छलफल भएका थिए त्यो घोषणा पत्रहरूमा पनि धेरै कुराहरू भएका थिए महिला अधिकारको लागि र यो सार्क राष्ट्रमा भन्दाखेरि चाहिँ एउटा चाहिँ नेपालले जुन जेन्डर रिस्पोन्सिभ बजेट चाहिँ एउटा ल्याएको छ त्यो नयाँ किसिमको अवधारणा छ र यो सार्क राष्ट्रहरूमा कहीँ पनि हामीले त्यस्तो किसिमको पाएनौँ भन्दा अगाडिको त्यो सार्क सम्मेलनले गरेको जुन प्रतिबद्धताहरू छन् जुन गरेको निर्णयहरू छ त्यो निर्णयलाई चाहिँ अहिलेसम्म कार्यान्वयनमा नआएको त्यो कार्यान्वयनमा अब महिलाको क्षेत्रमा भनौँ भने महिलाहरूको पनि धेरै चाहिँ निर्णयहरू भएको छ महिला हिंसादेखि लिएर गएर बालबालिकादेखि लिएर गएर सम्पूर्णको चाहिँ अब एउटा निर्णय चाहिँ भइराख्ने तर त्यसलाई कार्यान्वयनमा चाहिँ अहिलेसम्म नआएको त्यसलाई कार्यान्वयनमा आउनुपर्छ जुन अब भनौँ न यही अब सीमा भारतीय सीमादेखि लिएर गएर इत्यादि कुराहरूमा जुनसुकै कुरामा पनि अब गर्ने बेलामा चाहिँ शिखर सम्मेलनमा चाहिँ निर्णय गर्ने तर आएर त्यसलाई कार्यान्वयनमा चाहिँ कहिले पनि भएको अवस्था चाहिँ हामीले त्यति राम्रोसित कार्यान्वयन भएको अवस्था चाहिँ पाइएका छैनौँ पक्का पनि अब यो चाहना अनुसार सबै नेपालीहरूको भाग्यमानी हुने थियो यो कार्यान्वयनमा आयो भने महिलाको क्षेत्रमा बालबालिकाको क्षेत्रमा विकासको क्षेत्रमा जुनसुकै सीमाहरू क्षेत्रमा चाहिँ यो सम्मेलनले पक्कै पनि सुधार आउला भन्ने आशा हामीले लिएका छौँ NepalNews.com News from Nepal as it happens.